मिनिमम सिमेन्ट कन्टेन्ट कति युज के अरे कति चाहिन्छ र म्याक्सिमम वाटर सिमेन्ट रेसियो कति चाहिन्छ प्रिस्ट्रेस कङ्क्रिटको लागि हेर्ने हो। यो अर्डिनरी कङ्क्रिटको लागि केही भनेको छैन भने यो टेबल हेर्न परेन। अनि स्टेप थ्रीमा गएर चाहिँ तपाईँले के गर्नुहुन्छ, द एयर कन्टेन्ट अर एमाउन्ट अफ इन्ट्र्याप्ड एयर इज इस्टिमेटेड फ्रम टेबल 41 फर द म्याक्सिमम साइज अफ एग्रिगेट युज भनिरहेको छ। यो टेबलमा हेरेर तपाईँले के गर्नु पऱ्यो त, एयर कन्टेन्ट कति हुन्छ होइन भनेर यो थाहा पाउन सक्नुहुन्छ। के को बेसिसमा त भन्दा नोमिनल म्याक्सिमम साइज अफ एग्रिगेट, यो क्वेसनले दिएकै हुन्छ तपाईँले। अब जेनरली 20 दिएको हुन्छ, 20 इन्ट्र्याप्ड एयर चाहिँ 2% अफ द कङ्क्रिटको भोल्युम हुन्छ भनेर भनिरहेको छ यो टेबलले होइन। यसै गरी तपाईँले यो भोल्युम अफ इन्ट्र्याप्ड एयर थाहा पाइसकेपछि अब त्यो के गर्नुहुन्छ भन्दाखेरि, अब यसमा चाहिँ अलिकति वाटर कन्टेन्टलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ है। यसमा यो चाहिँ अलिकति नयाँ नयाँ कुरा हो डिओई र एसिआई मेथड भन्दा। यसमा चाहिँ वाटर कन्टेन्ट र तपाईँको पर्सेन्टेज अफ स्यान्डिङ टोटल एग्रिगेट बाई एब्सोल्युट भोल्युम चाहिँ यसरी यो टेबल 42 हेरेर टेबल 42 र 43 हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले इक्जाम्पलमा हेऱ्यो भने अझै राम्रोसँग बुझिन्छ। त्यही भएर यो चाहिँ जस्ट अहिले चाहिँ के बुझ्नु भन्दाखेरि, वाटर सिमेन्ट रेसियो 0.6 हाराहारीमा छ र वर्कएबिलिटी चाहिँ 0.85 हाराहारीमा छ र तपाईँको कङ्क्रिट ग्रेड चाहिँ M35 थोरै छ। M30 लागि गर्नुभयो भने यो टेबल 42 हेर्नुभयो भने हेर्नु पऱ्यो भने तपाईँको M40 डिजाइन गर्दै हुन्छ कङ्क्रिट भने त्यसको लागि चाहिँ टेबल 43 हेर्नुपर्ने हुन्छ होइन। अब त्यो हेरिसकेपछि तपाईँले यहाँबाट त्यो जुन माथिबाट आएको छ वाटर सिमेन्ट रेसियो माथिबाट भन्नुको अर्थ त्यो ग्राफबाट आएको छ त्यो चाहिँ तपाईँको त्यो चाहिँ अब यहाँनिर के गरिन्छ त भन्दा वाटरको भ्यालु चाहिँ निकालिन्छ। वाटरको भ्यालु निकालिसकेपछि फेरि यहाँनिर अब टेबल 44 ए म त छु के छु टेबल 42 र 43 चाहिँ वाटर कन्टेन्ट निकाल्नुहुन्छ भने है फेरि भन्नु पऱ्यो यो चाहिँ स्टेप 4 चाहिँ के गरिन्छ, वाटर सिमेन्ट रेसियो थाहा भयो होइन माथिबाट है माथिबाट वाटर सिमेन्ट रेसियो थाहा भयो चेक गर्नलाई, पछि लास्टमा चेक गर्नलाई यो टेबल 23 हेर्नु पऱ्यो होइन भने त्योभन्दा अगाडि वाटर कन्टेन्ट कति हुनुपर्छ भनेर निकाल्नको लागि चाहिँ के गर्नु पऱ्यो त त्यो टेबल 42 र टेबल 43 हेर्नु पऱ्यो। यसमा चाहिँ वाटर सिमेन्ट रेसियो चाहिँ लगभग यति 0.6 छ र ग्रेड अफ कङ्क्रिट चाहिँ तपाईँको M35 थोरै छ भने यति यति हुनु पऱ्यो वाटर कन्टेन्ट यति हुनु पऱ्यो पर मिटर क्युब यति केजी वाटर चाहिँ युज गर्नु पऱ्यो भनेर भन्छ होइन। त्यसै गरी टेबल 43 हेर्न सक्नुहुन्छ के छ त यहाँनिर नि तपाईँको वाटर सिमेन्ट रेसियो दिएको छ त्यसपछि M35 माथि कङ्क्रिटको लागि टेबल 43 हेर्नु। स्टेप 5 गएर चाहिँ के गर्नुहुन्छ, फर द अदर कन्डिसन्स अफ वर्केबिलिटी वाटर सिमेन्ट रेसियो ग्राइन्ड ग्रेडिङ अफ फाइन एग्रिगेट एन्ड फर राउन्ड एग्रिगेट एडजस्टमेन्ट इन वाटर कन्टेन्ट एन्ड पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट आर मेड। अब चाहिँ बल्ल एडजस्टमेन्टको कुरा यो चाहिँ नयाँ कुरा हो, अरू अरू ठाउँमा चाहिँ यसरी गरे हुँदैन थियो एडजस्टमेन्ट। अब यसमा चाहिँ एडजस्टमेन्टको लागि यो टेबल 44 एडजस्टमेन्ट गर्नुहुन्छ, टेबल 44 एडजस्टमेन्ट गर्ने हामी अहिले तपाईँको यो न्युमेरिकल गर्दाखेरि अझै राम्रोसँग क्लियरली बुझिन्छ। तर सजिलो तरिकामा हेर्दाखेरि के त भन्दा जोन 1 अथवा जोन 3 अथवा जोन 4 कुन चाहिँ खालको स्यान्ड युज गरिरहनु भएको छ त्यसको आधारमा वाटर कन्टेन्टलाई अथवा पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेटलाई चेन्ज गर्नुपर्ने हुन्छ होइन। त्यसै गरी इन्क्रिज अर डिक्रिज इन द भ्यालु अफ कम्प्याक्टिङ फ्याक्टर, अब हामीलाई क्वेसनले दिएको कम्प्याक्टिङ फ्याक्टर चाहिँ यो दुईवटा 0.8 सिएफ मात्रै त नहुँदैन नि त, त्यसको वरपर हुन्छ, अब कति वरपर भइरहेको डेभिएट भइरहेको त्यसको आधारमा चाहिँ हामीले यो टेबल हेरेर चेन्ज गर्नुपर्ने हुन्छ। त्यही नै अब यसमा अरू यहाँ नोट इन्क्रिजिङ सिमेन्ट कन्टेन्ट बियोन्ड द स्पेसिफाइड भ्यालु मे नट इन्क्रिज द कम्प्रेसिभ स्ट्रेन्थ फ्रम दिस कन्सिडरेसन एज वेल एज द्याट अफ इकोनोमी, चाहिँ स्पेसिफाइड भ्यालुभन्दा सिमेन्ट कन्टेन्ट चाहिँ बढी हुनु त्यति कम्प्रेसिभ स्ट्रेन्थलाई त्यति फरक पार्दैन भन्नु हुँदैछ। र द म्याक्सिमम सिमेन्ट कन्टेन्ट इज प्री स्ट्रेस्ड कङ्क्रिट स्ट्रक्चर एन्ड लिक्विड रिटेनिङ स्ट्रक्चर इज लिमिटेड टु 530 केजी पर मिटर क्युब भन्नु हुँदैछ।
त्यसै तपाईँको म्याक्सिमम सिमेन्ट कन्टेन्ट हुनु पऱ्यो. यदि प्रिस्ट्रेस कन्क्रिट युज गरिरहनु भएको छ, रिलेटेड लिक्विड रिटेनिङ स्ट्रक्चर जस्तै तपाईँको के भन्छ यो आरसिसी चाहिँ ट्याङ्कहरू बनाइरहनु भएको छ लिक्विड रिटेनिङ स्ट्रक्चर, त्यस्तो केसमा चाहिँ सिमेन्टको म्याक्सिमम भ्यालु चाहिँ 530 केजी पर मिटर क्युब हुनुपर्छ भनेर भन्दैछ. अब यो कुरा चाहिँ लगभग यो कुरालाई कम्प्लिमेन्ट गर्न आएको केको लागि युज गर्दै हुनुहुन्छ त्यसको आधारमा त्यो माथिको टेबललाई अलिकति फुलफिल गर्नलाई आएको कुरा हो. स्टेप सिक्समा हेर्न सक्नुहुन्छ, डिटरमाइन द क्वान्टिटी अफ कोर्स एग्रिगेट एन्ड फाइन एग्रिगेट फ्रम द फलोइङ इक्वेसन्स. अब इक्वेसन्सहरू यहाँ छ, यो इक्वेसन्समा भ्यालुहरू प्लग इन गरिसकेपछि चाहिँ तपाईँहरूले यो चाहिँ वेट अफ स्यान्ड र वेट अफ कोर्स एग्रिगेट चाहिँ निकाल्न सक्नुहुन्छ. यो इक्वेसनमा ख्याल गर्नु होला, दुईतिरै लेफ्ट साइडमा चाहिँ भोलुम छ. यो भोलुम भनेको चाहिँ नेट भोलुम अफ फ्रेस कङ्क्रिट युज गरेको छ. यो चाहिँ 1 मिटर क्युब माइनस भोलुम अफ इन्ट्रा डेयर, जुन इन्ट्रा डेयरको हामीले माथि क्यालकुलेसन गरेको थियौँ टेबलबाट हेरेर म्याक्सिमम् साइज अफ कोर्स एग्रिगेटबाट निकालेको थियौँ इन्ट्रा डेयरको भोलुम, त्यो युज गरेर भीको भ्यालु निकाल्छ. अरू त हामीलाई इक्वेसनले गिभन गरेकै हुन्छ. स्टेप सेभेनमा चाहिँ अन्तिममा अब पानी यदि मोइस्चर छ भने अब वाटरमा के गर्ने भन्ने कुरा छ. त्यसको लागि मोइस्चर छ यदि एग्रिगेटमा, जस्तो स्यान्डमा पनि हुनसक्छ अनि कोर्स एग्रिगेटमा पनि हुनसक्छ, त्यस्तो केसमा के गर्ने भन्ने कुराहरू यो इक्जाम्पल यो स्टेप सेभेनमा चाहिँ भनेको छ. अब इक्जाम्पलतिर आउँ, सबैजनाले चाहिँ यो क्वेसन चाहिँ सार्नु होला, जुम इन गरेर छोडिदिन्छु. क्वेसन सार्नुलाई यो इक्जाम्पल गरिसकेपछि मजाले बुझ्नु. हेलो सारिरहनु भएको छ यो क्वेसन? सार्दैछौँ सर. सर अनि यो च्याप्टर भ्याइन लाग्यो कि के सर? छैन नि, धेरै बाइक छ अझै. अब तपाईँको यो च्याप्टरमा त पछाडि धेरै कुरा छ, 3 जति छ होला जस्तो लाग्छ मलाई सब च्याप्टर्स, तर यो जति इम्पोर्टेन्ट अरू चाहिँ छैन. आए पनि सर्ट क्वेसन्सहरू आउँछ, यो चाहिँ तपाईँहरू लङ क्वेसन नै आउँछ राम्रै मार्क्स बोकेर. बेसिकली यो क्लास स्टार्ट भएपछि नि रिभिजन गर्नुपर्छ है हल्का. हुन्छ, सबैजनाले सारिनु भएको छ? उनले मात्रै हो कि हौ सारे सारिनु भएको छ नि? होइन, सिन्धुपाल्चोक घर भएको कोही हुनुहुन्छ? खै सर, पाहाडी आएछ खुब यतातिर.
चार पाँच वटा बजारहरू नै ध्वस्त छ रे। सदरमुकाम मुकाम के हो रे सिन्धुपाल्चोक जिल्लाको? मेलम्ची हो रे सर। सिन्धुपाल्चोक नै हो क्या? हजुर सिन्धुपाल्चोक नै हो क्या? मेलम्ची होला। दोलखाको चरीकोट भयो, सिन्धुपाल्चोकको के थियो? खै सर पहिला क्विजमा आउँथ्यो त्यो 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 ठाउँमा पनि सिन्धु के अरे हेडक्वार्टरमा पनि आयो बाढी भनेर भने यसलाई दोलहाको सिन्धुपाल्चोकको मैले यहाँ गुगल सर्च गरेँ भने तपाईँहरूलाई फेरि अब गाह्रो हुन्छ क्वेसन साथ। त्यही त बजार डुबानमा छ भनेर त्यो एक तला सर त्यो पुरै माटै माटो टाइपको भएको होइन सर? त्यता बजार अनि माथितिरको त्यो उता त्यो कता हेलम्बु जाने बाटोतिरको त्यो बजारहरू सबै उ भएको छ सर। त्यो सिन्धुपाल भूकम्प आयो भने सिन्धुपाल्चोक तपाईँको डेडली ठाउँमा परेको छ। क्वेसन सारिसक्यो? ठ्याक्कै भ्याइयो सर मेरो चाहिँ, अब अरूहरूको बाँकी छ कि सर पढ्दै गर्छ है त ल हेर्नुहुन्छ के भनिरहेको छ क्वेसन। डिजाइन अ कङ्क्रिट मिक्स फ्रम द फलोइङ डाटा फर अ आरसिसी स्ट्रक्चर। आरसिसी बनाउनु पऱ्यो, त्यो आरसिसीको लागि कङ्क्रिट बनाउनु पऱ्यो होइन। अब तपाईँको कङ्क्रिट क्यारेक्टरिस्टिक कङ्क्रिटको क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेपछि 30 MPa भनेर यहाँ दिएको छ। भनेपछि कुन कङ्क्रिट बनाउँदैछ त हामीले आरसिसीको लागि M30 कङ्क्रिट बनाउँदैछ। अब एक्सपोजर कन्डिसन चाहिँ कस्तो कन्डिसनमा छ त सिभियर कन्डिसनमा एक्सपोजर हुन्छ भनेर भन्दैछ। त्यसै गरी अब कस्तो खालको सिमेन्ट युज गर्ने भनेको ओपिसी सिमेन्ट युज गर्ने भनेर भन्दैछ। त्यसै गरी स्लम कति चाहिन्छ भनेर 30-60 mm नोमिनल म्याक्सिमम साइज अफ एग्रिगेट कति त 20 mm त्यो पनि कस्तो खालको एग्रिगेट त गिटी कस्तो खालको क्रस्ट। अनि स्यान्डमा चाहिँ कति त 25% पासिङ इन 600 micron सी भन्नाले हाइएस्ट जोन 1 को स्यान्ड हामीले प्रयोग गरिरहेको छ। त्यसपछि स्पेसिफिक ग्राभिटी अफ कोर्स एन्ड फाइन एग्रिगेट कति त 2.7 र 2.65 दिएको छ। त्यसै गरी कम्प्याक्सन फ्याक्टर यो चाहिँ तपाईँको कम्प्याक्सन फ्याक्टर चाहिँ जेनरली डिओई र एसिआई मेथडमा त्यति दिने गरेको छैन, यो आइएस मेथडमा यसरी कम्प्याक्सन फ्याक्टर दिएको छ। अब फ्री मोइस्चर चाहिँ कति छ त अब फाइन एग्रिगेटमा भन्दा 2% दिएछ, कोर्स एग्रिगेटमा चाहिँ 1.5%। अब फाइन एग्रिगेटमा 2% चाहिँ फ्री मोइस्चर छ भन्नु गर्दा यसमा पनि बल्किङको इफेक्ट त्यति आउने भएन होइन। त्यस गरी अरू डाटाहरू चाहिँ यदि यहाँ दिएको छैन भने चाहिँ सबै तपाईँहरूले सपोज गरेर गर्न सक्नुहुन्छ भनेर भनिरहेछ। अब यो क्वेसन चाहिँ अलिकति पसिसकेपछि के गर्नु पऱ्यो अब सल्युसनतिर हामी जाउँ होइन। सबैले क्वेसन लेखिसक्नु भयो है? हेलो सर भाइ ल क्वेसन लेखिसकेपछि अब सोल्युसनतिर जाउँ। स्टेप 1, 2, 3, 4 स्टेप वानमा के थियो त हाम्रो सबै मेथडमा एफएम निकाल्ने। एफएम भनेको एफसिके प्लस 1.64 अथवा 1.65 सिग्मा होइन। एफसिके भनेको 30 हुने भयो, यहाँ दिएको छ क्यारेक्टरिस्टिक स्ट्रेन्थ चाहिँ 30 MPa भनेर 30 + 1.65 यहाँ पनि हुन्छ। अब 30 को लागि सिग्माको फरक पर्छ पर्दैन पर्दैन 6.5 अथवा 6.4 राख्नुहोस् फरक पर्दैन। अब यो 30 + 1.65 इन्टु सिग्मा गर्नु पऱ्यो, सिग्माको भ्यालु 30 MPa को लागि कति त हाम्रो फर्स्ट क्लासमा डिओई मेथडमा हामीले टेबलमा हेरेर पहिलोचोटि बनाउँदै हुनुहुन्छ भने सिग्माको 5 हुन्छ भनेर त्यो फिक्स गरिसकेको छ।
यो गरिसकेपछि हाम्रो कति आउँछ त 38.25 आउँछ होइन. एमपिए चाहिँ हाम्रो टार्गेट स्ट्रेन्थ आउँछ, मिन स्ट्रेन्थ चाहिँ आउँछ. अब के गर्ने भन्दा दोस्रो स्टेपमा, स्टेप वान त यति भयो, स्टेप टू दोस्रो स्टेपमा चाहिँ अब हाम्रो वाटर सिमेन्ट रेसियो निकाल्नु पऱ्यो. वाटर सिमेन्ट रेसियो निकाल्नलाई मैले माथि ग्राफतिर लगेँ फेरि तपाईँहरूलाई. ग्राफमा यो ग्राफबाट गरौँ, मैले पहिला पनि गरिसकेँ. अब तपाईँको हामीलाई कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट थाहा छ, हामीले एफएम थाहा छ, एफसीकै युज गर्ने होइन है यसमा, एफएमै युज गर्ने. एफएम थाहा छ के गर्ने, 30-40 बिचमा पर्छ. कति छ त, 38 समथिङ छ. त्यो 0.38 होला, अस्ति पनि त्यही निकालेको थियो. ठिकै छ, यो गरिहालौँ. तपाईँको आउँथ्यो अब स्टेप्सबाट यसरी. अब 38 कहाँनिर पर्छ तपाईँले स्केलले, इक्जाम केसमा अब स्केलले हेरेर कहाँनिर पर्छ एउटा पोइन्ट मार्क गर्नुहुन्छ. त्यो पोइन्ट अब मानौँ यहाँ चाहिँ मैले स्केलले गरिनँ, मानौँ यहाँ पऱ्यो 38 38.25 भने यसरी तपाईँले होरिजेन्टल्ली चाहिँ यसरी यो कर्वसम्म ल्याउनु पऱ्यो. त्यसपछि के गर्नु पऱ्यो, फेरि यो कर्वलाई छुवाएर टक्क छोइसकेपछि त्यसको ठ्याक्कै भर्टिकल्ली यसरी यसरी ल्याउनु पऱ्यो. ओके होइन, यसरी ल्याउँदाखेरि चाहिँ तपाईँको लगभग मानौ अब तपाईँले इक्जाममा चाहिँ स्केलै युज गरेर कतिमा पर्छ थाहा पाउन सक्नुहुन्छ भने, अब यहाँ चाहिँ मैले टेन्टेटिभली ल 0.38 छ भनेर मानौँ. वाटर सिमेन्ट रेसियो यो कर्वबाट हेर्दाखेरि 0.38 आयो है. वाटर सिमेन्ट रेसियो कति आयो त अन्त यो कर्वबाट हेर्दा 0.38. अब अलिकति यहाँ दुईवटा कर्वबाट निकाल्न सकिन्छ भनेको छ अहिले. माथिको कर्वबाट निकाल्यो, अब तल्लो कर्वबाट निकाल्न पनि त्यस्तै प्रोसिड्युर त्यस्तै गर्ने हो. अब एबिसिडिईएफ कुन चाहिँ ग्राफमा गर्ने हो त भनेर हेर्नलाई चाहिँ अब सिमेन्टको क्यारेक्टरिस्टिक्स दिएछ भने कुन सिमेन्ट एबिसिडिईएफ यतिदेखि यतिसम्म स्ट्रेन्थ हुनेवाला सिमेन्ट हो कि कुन चाहिँ हो त होइन, त्यो गरिकन तपाईँहरूले गर्न सक्नु. अब त्यो गरिसकेपछि हामी अब तल जाउँ, वाटर सिमेन्ट रेसियो निकाल्नु भयो. त्यसपछि के गर्नु पऱ्यो त भन्दाखेरि अमाउन्ट अफ इन्ट्राप्ट एयर निकाल्नु पऱ्यो. अमाउन्ट अफ इन्ट्राप्ट एयर फर हामीलाई क्वेसनले दिएको छ 20 mm चाहिँ नोमिनल साइज अफ कोर्स एग्रिगेट, नोमिनल म्याक्सिमम साइज अफ कोर्स एग्रिगेट. 20 mm म्याक्सिमम साइजको लागि माथि हेर्न सक्नुहुन्छ टेबलमा. स्टेप थ्रीमा छ, स्टेप थ्रीमा यहाँनिर नोमिनल म्याक्सिमम साइज अफ एग्रिगेट यता लेफ्टमा कोलममा दिएछ. त्यसै गरी राइटतिर इन्ट्राप्ट एयर एज पर्सेन्टेज अफ भोल्युम अफ कङ्क्रिट भनेर दिइरहेछ. यसमा हाम्रो 20 mm चाहिँ छ गिभन क्वेसनले गिभन. अब 20 mmको लागि 2% चाहिँ भोल्युम चाहिँ कङ्क्रिटको इन्ट्राप्ट एयरले कभर गर्छ भनेर भन्नुभएको छ. सो तपाईँको यहाँनिर के लेख्नु पऱ्यो त, साइज अफ एग्रिगेट बी इज इक्वल टु 2% भनेर यहाँ पहिले लेखिरहेको छ. ठिक छ है. त्यसै गरी अब वाटर कति निकाल्नु पऱ्यो है, वाटर सिमेन्ट रेसियो थाहा भयो, तपाईँको भोइड अथवा इन्ट्राप्ट एयर कति हुन्छ थाहा भयो. अब वाटर कन्टेन्ट कति राख्ने त भनेर हेर्नु पऱ्यो माथि त्यो टेबलबाट. कहाँबाट हेर्ने त होला, यहाँबाट, यो टेबल 42 है. टेबल 42 के छ त, वाटर कन्टेन्ट पर क्युबिक मिटर अफ कङ्क्रिट दिइरहेछ यहाँनिर. त्यसपछि राइटमा चाहिँ स्यान्ड एज पर्सेन्ट अफ टोटल एग्रिगेट बाई एब्सोल्युट भोल्युम भनेर दिइरहेछ. त्यसै गरी म्याक्सिमम साइज अफ एग्रिगेट दिइरहेको, म्याक्सिमम साइज अफ एग्रिगेट. अनि यो कुन चाहिँ टेबल 42 हेर्ने कि टेबल 43 हेर्ने भन्दा टेबल 42 हेर्नु पऱ्यो, किनभने हाम्रो कङ्क्रिटको ग्रेड चाहिँ कतिको ग्रेड हो त M30 ग्रेडको कङ्क्रिट बनाइरहेको छ भन्दा क्यारेक्टरिस्टिक स्ट्रेन्थ हाम्रो 30 MPa दिएछ क्वेसनले. भनेपछि टेबल 42 हेर्नु, टेबल 43 चाहिँ M35 भन्दा माथिको कङ्क्रिट यदि डिजाइन गर्नुहुन्छ टेबल 43 हेर्नु पऱ्यो. ठिक छ, अहिलेसम्म केही बुझेन भएको छ, बुझ्नु भएको छैन भने भन्नुहोस् त.
ठिक छ, बिस्तारै त्यो पल्टाउँदै हेर्दै गर्दाखेरि फास्ट भयो कि अलि अनि स्लो गर। अब जेनरली हाम्रो एक घन्टा क्लास हुन्छ, एक घन्टामा एउटा भ्याउनु पर्ने हुन्छ भन्ने त्यही स्पिडमा गइरहेको रहेछ। अब हाम्रो त आज 1.5 आवर्सको क्लास हो नि होइन, ठिक छ। के गर्नु पर्यो भन्दा क्यारेक्टरिस्टिक स्ट्रेन्थ चाहिँ हाम्रो 30 N/mm² दिएछ भनेपछि ग्रेड M30 को हुने भयो कङ्क्रिट, त्यसपछि हामीले टेबल 42 हेर्नु पर्यो भन्ने थाहा पाइयो। यदि क्वेसनले M40 डिजाइन गर भनेर भन्यो भए हामीले टेबल कुन हेर्नु पर्यो त, यो टेबल 43 हेर्नु पर्यो है। के अरे यो M35 माथि भएको केसमा टेबल 43 हेरेर गर्नुपर्ने थियो। अब अहिले चाहिँ हामीले टेबल 42 हेऱ्यो। टेबल 42 हेर्दाखेरि के छ त, ओभरक्याबिलिटी चाहिँ 0.8 CF को लागि र वाटर कन्टेन्ट 0.6 को लागि चाहिँ यति यति म्याक्सिमम साइज अफ एग्रिगेटको लागि वाटर कन्टेन्ट यति युज गर्नु पऱ्यो र स्यान्ड को पर्सेन्ट कति त टोटल भोल्युमको एग्रिगेटको टोटल भोल्युममा होइन भोल्युमको पर्सेन्ट कति त भनेर यसरी यहाँनिर यो दुइटा डाटा हामीले निकाल्न सक्छौँ, यो वाटर कन्टेन्ट र स्यान्ड एज पर्सेन्टेज अफ टोटल एग्रिगेट बाई एब्सोल्युट भोल्युम। एब्सोल्युट भोल्युम भन्नुको अर्थ चाहिँ तपाईँको के हो नजुटिनु होला, इन्ट्राप्ट एयरको भोल्युम फ्रेस कङ्क्रिटमा इन्ट्राप्ट एयरको भोल्युम घटाइसकेपछि जुन भोल्युम आउँछ त्यो चाहिँ एब्सोल्युट भोल्युम हो। अब हाम्रो केसमा क्वेसनले दिएको के छ त भन्दा 20 mm को म्याक्सिमम साइज अफ एग्रिगेट युज गरिरहेको छ, वाटर सिमेन्ट रेसियो चाहिँ हाम्रो 0.38 आएको थियो तर यो वाटर सिमेन्ट रेसियो 0.60 छ यो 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 टेबलको लागि न। अब वाटर सिमेन्ट रेसियो त मिलेन र वर्कएबिलिटी हाम्रो क्वेसनले 0.9 CF दिएछ भने यो वर्कएबिलिटी यसले चाहिँ 0.8 CF दिइरहेछ, वर्कएबिलिटी पनि मिलेन। तर पनि हामी टेबल 42 नै हेर्छौँ किनभने ग्रेड अफ कङ्क्रिट चाहिँ हाम्रो M35 कम छ। अब यो हेरेर यहाँबाट हामीले 20 mm को लागि यो डाटा कति छ त, वाटर कन्टेन्ट 186 kg/m³ र तपाईँको स्यान्ड चाहिँ 35%, यो डाटा चाहिँ हामीले लिएर जान्छौँ। पछि यो वाटर सिमेन्ट रेसियो कति चेन्ज भएको छ त, यो 0.6 भन्दा हाम्रो हाम्रो डाटामा जस्तै अब 0.38 युज गरिरहेको छ भने डिफ्रेन्स चाहिँ वाटर सिमेन्ट रेसियो 0.6 - 0.38। त्यसै गरी वर्कएबिलिटीमा पनि हाम्रो डाटासँग यो टेबलमा भएको डाटाको डिफ्रेन्स कति छ त, 0.9 - 0.8 भनेर 0.1 CF को डिफ्रेन्स। अब त्यसलाई चाहिँ हामीले एकाउन्टमा लिनको लागि अहिले फर्दर एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ, त्यो फर्दर एडजस्टमेन्ट चाहिँ हामी अहिले हेरौँला। अहिले चाहिँ हामी यो दुइटा डाटा लिएर जाउँ, 186 kg/m³ पानी युज गर्नु पऱ्यो र 35% चाहिँ स्यान्डको यो भोल्युम हुन्छ भन्ने लिएर जानु पऱ्यो। लिएर गयौँ कति त, 186 kg र स्यान्ड 35% अफ टोटल एग्रिगेट भनेर यहाँ लिइरहेको छ होइन, यो पनि तपाईँले डट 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 राख्नुपर्ने तर अब 35 पहिले लेखिसकेको भएर यो ठिकै छ है, 35% यहाँसम्म बुझिरहनु भएको छ ठिक छ यहाँसम्म। हेलो म त्यो एडजस्टमेन्टमा अब यहाँ स्टेप 5 हेर्नुहोस् चाहिँ तपाईँले यो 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 स्टेप गरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। स्टेप 5 एडजस्टमेन्ट फ्रम टेबल 12 भनेर भनिरहेको छ, अब एडजस्टमेन्ट मात्रै लेख्दा हुन्छ यो। अब के भयो त भन्दाखेरि अघिको जुन यो कन्डिसन छ, यो कन्डिसन यो त वाटर सिमेन्ट रेसियो 0.6 को लागि र वर्कएबिलिटी 0.8 CF को लागि हामीले 186 र 35 लिएर गएको थियो, यो 20 mm म्याक्सिमम साइजको लागि। अब हाम्रो हाम्रो अहिले गरिरहेको हिसाबमा त वाटर सिमेन्ट रेसियो 0.38 हामीले लिएको छ, त्यसै गरी वर्कएबिलिटी चाहिँ 0.9 दिएछ क्वेसन, भनेपछि यो ठ्याक्कै यो 186 र 35 त मिलेन नि त। अब यो 186 र 35 यो यिनीहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो, एडजस्ट गर्नु पर्यो। एडजस्ट गर्दा कसरी गर्ने त भन्ने अब भन्दाखेरि यो स्टेप 5 हेर्न सक्नुहुन्छ, यहाँ टेबल 44 टेबल 44 एडजस्टमेन्ट अफ भ्यालुज इन वाटर कन्टेन्ट एन्ड स्यान्ड पर्सेन्टेज फर अदर कन्डिसन्स, यो दुईवटा कन्डिसन
वर्क रेसियो र वर्क एबिलिटीको यो दुईवटा कन्डिसनहरू दिएछ, योभन्दा बाहेक अरू कुनै कन्डिसन आयो भने के गर्ने त? मतलब एडजस्ट गर्नु, एडजस्ट गर्नलाई कुन टेबल हेर्ने? टेबल 44। टेबल 44 हेर्दाखेरि यहाँ यो टेबल 44 अलि अलि यो चाहिँ इम्पोर्टेन्ट छ है, यहाँ झुकिन सक्ने चान्स हुन्छ, हेर्नु होला राम्रोसँग। लेफ्टतिर चेन्ज इन कन्डिसन्स स्टिपुलेटेड फर टेबल्स 41 एन्ड 42, माथिको टेबलमा चाहिँ भन्दा के चाहिँ चेन्ज छ त भनेर यहाँ लेफ्टतिर दिएको छ भने, राइटतिर चाहिँ एडजस्टमेन्ट रिक्वायर्ड केमा त, वाटर कन्टेन्टमा एडजस्टमेन्ट रिक्वायर्ड र अर्को चाहिँ पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट, जुन माथिबाट 35% ल्याएको थियौँ हो त्यो, त्यसमा चाहिँ कति पर्सेन्ट चेन्ज गर्नुपर्छ त, यदि वाटर सिमेन्ट रेसियो कति चेन्ज भयो भने र कस्तो खालको स्यान्ड युज गरिरहनु भएको छ, कम्प्याक्सन फ्याक्टर कति चेन्ज छ भन्यो भने कस्तो खालको कसरी एडजस्ट गर्ने त भनेर यो टेबलमा हेर्छ है। अब तल जाउँ, यसरी टेबल बनाउनुपर्छ एडजस्टमेन्ट्स भनेर तपाईँले है, एडजस्टमेन्टमा हेर्न सक्नुहुन्छ, लेफ्ट अब सिम्बलमा भएर त्यसपछि प्यारामिटर्स छ, त्यसपछि एडजस्टमेन्ट रिक्वायर्ड इन भनेर यसरी राखेको छु, अनि एउटा चाहिँ वाटर कन्टेन्ट छ, अर्को कोलममा चाहिँ पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट छ। यसमा चाहिँ अनि नम्बर वानमा हेर्न सक्नुहुन्छ के त, डिक्रिज इन वाटर सिमेन्ट रेसियो, अब डिक्रिज इन वाटर सिमेन्ट रेसियो फ्रम 0.62 कति त, हाम्रो कति वाटर कन्टेन्ट फिक्स गरेर 0.38 होइन, त्यो टेबलले दिएको चाहिँ 0.6 वाटर कन्टेन्टको लागि डाटा थियो 186 र तपाईँको यो 35% भन्ने, तर हाम्रो क्वेसनले चाहिँ 0.38 तपाईँको लिइरहेछौँ होइन, हामीले अगाडिको स्टेपमा 0.38 निकालेछौँ। अब चेन्ज कति भयो त, 0.6 माइनस 0.38 होइन, क्यालकुलेटर गर्नुहोस्, क्यालकुलेटरमा चाहिँ यसमा सायद टेबल पनि बनाउनुपर्छ आफैले, यो टेबल यो एडजस्टमेन्टको टेबल चाहिँ बनाउनु पऱ्यो, यसलाई सानो बनाउनु, स्ट्यान्डर्ड गर्नु, सानो बनाउनु नमिल्दो रहेछ, ठिकै छ त्यो लामो त्यो। अब के गर्नु पऱ्यो भन्दाखेरि 0.6 माइनस 0.38 गर्नु, 0.6 माइनस 0.38, 0.22 चाहिँ वाटर सिमेन्ट रेसियोमा डिफरेन्स आइरहेको छ, हाम्रो निकालेको भ्यालुभन्दा यो यो आइएस कोडमा दिएको भन्दा तपाईँको हाम्रो निकालेको भ्यालुमा चाहिँ 0.22 डिफरेन्स आइरहेको छ। अब 0.22 डिफरेन्स आयो भने के गर्ने भनेर यहाँ तल यसरी लेखिरहेछ है। अब यहाँ थर्डमा गएर हेर्नुहोस् त के छ, इच 0.05 इन्क्रिज अर डिक्रिज इन वाटर सिमेन्ट रेसियोमा चाहिँ वाटर कन्टेन्ट चाहिँ तपाईँले नचलाउनुहोस् वाटर सिमेन्ट रेसियोको केसमा भने, पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट चाहिँ प्लस माइनस 1% गर्नुहोस् के त, यदि 0.6 भन्दा यसले भन्न खोजेको के भन्दा 0.6 भन्दा यदि वाटर कन्टेन्ट फ्लक्चुएट भइरहेछ तपाईँको थोरै अथवा बढी भइरहेछ, मानौँ अब हाम्रो केसमा, हाम्रो केसमा चाहिँ के भइरहेछ त 0.6 भन्दा थोरै वाटर कन्टेन्ट लिइरहनु भएको छ, 0.38 लिइरहनु भएको छ, त्यो केसमा चाहिँ अब के गर्नु पर्यो त भन्दा, पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट चाहिँ घटाउनु पर्यो। अब कति घटाउने भन्दा, प्रत्येक 0.05 डिक्रिजमा चाहिँ 1% चाहिँ पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट घटाउनु पऱ्यो, जस्तो 0.6 0.38 हाम्रो घटाएको छ भने कतिवटा 0.22 आइरहेछ त, 0.22 आइरहेछ, त्यसलाई मैले यसो गरेँ 0.22 चाहिँ कतिचोटि घटाउनु पऱ्यो त्यसलाई, 0.05 गर्नु पऱ्यो, कति आउँछ 0.22 / 0.05 भन्दा 4.4 भन्दा 4.4 टाइम्स चाहिँ 0.05 चाहिँ तपाईँले 0.6 घटाउनु भयो भने तपाईँ के आउँछ त, तपाईँको वाटर कन्टेन्ट जे युज गर्नुभएको छ त्यो आइरहेछ, भनेपछि प्रत्येक 0.05 डिक्रिजमा चाहिँ 1% तपाईँको घटाइरहनु भएको छ यो पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट भने, 4.4 चोटि
चाहिँ घटाउँदै हुनुहुन्छ 0.05 भन्दाखेरि 4.4% चाहिँ पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट घटाउनु पर्ने हुन्छ। यो बुझ्नुभएको भयो भने यो अलिकति अलिकति कम्प्लेक्स जस्तो हुनसक्छ, बुझ्नुभयो? हेलो, अलिअलि सर। सर जतिले इन्क्रिज डिक्रिज भए पनि 0.05 फ्याक्टरले चाहिँ त्यो वाटर सिमेन्ट रेसियो इन्क्रिज गर्ने कि डिक्रिज गर्ने त्यो डिटर्माइन गर्नु पऱ्यो होइन। कति टाइम्स जेरो कति टाइम्स 0.05 कति टाइम्स चाहिँ इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ त्यो टाइम्स निकाल्नु पऱ्यो होइन। त्यसलाई चाहिँ अनि इन्टु 1% गर्नु पऱ्यो। अब इन्टु 1 भनेको जति टाइम्सले त्यो 0.05 हो जति टाइम्सले इन्क्रिज अथवा डिक्रिज भइरहेको छ त्यसलाई नै प्लस अथवा माइनस गरेर लेखिदिनु सकिन्छ। बुझिएन है? त्यो सेन्ड पर्सेन्ट इन टोटल एग्रिगेटको त्यो प्लस माइनस वान छ नि, हामी त्यहाँ गयौँ होइन। हामी यो हेर्दैछौँ यो इच हामी चाहिँ यो पर्सेन्टेज अफ सेन्ड इन टोटल एग्रिगेटको यो प्लस माइनस 1% यो लेखिरहेको छौँ यहाँ गएर। त्यो भनेको हाम्रो 0.22% प्लस माइनस भयो त्यही भएर होइन सर। अब हो ल सुन्नुहोस् है, अब फेरि म गर्छु। हाम्रो कति थियो भन्दाखेरि वाटर कन्टेन्ट 0.38 थियो, हामीलाई यो माथिको टेबलले 0.6 वाटर कन्टेन्टको लागि दिइरहेछ होइन। 0.6 माइनस 0.38 गर्नु पऱ्यो, त्यो गर्दाखेरि के आउँछ त कतिले वाटर कन्टेन्ट डिफर गर्छ त हाम्रो टेबलको भ्यालुसँग हाम्रो वाटर कन्टेन्ट यसरी तपाईँले निकाल्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, डिभाइड बाई 0.05 गर्नु पऱ्यो यहाँ भएको 0.05। कति चोटि 0.05 घटाउँदाखेरि 0.66 चाहिँ 0.38 पुग्छ त भनेर निकाल्नुमा है, कति त 4.4 टाइम्स तपाईँले 0.05 मल्टिप्लाई गरेर 0.6 घटाउनु भयो भने 0.38 आउँछ भन्नु भन्नु होइन। अब प्रत्येक 0.05 चाहिँ तपाईँले 1% प्रत्येक 0.05 घटाउँदाखेरि 1% चाहिँ पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट बढाउनु पर्छ भनेर भन्दैछ। अब एकचोटि तपाईँले 0.05 घटाउनु भयो भने मानौ 0.6 थियो चाहिँ 0.595 तपाईँको मानौ 0.6 वाटर कन्टेन्ट थियो त्यो 0.6 0.05 घटाउनु भयो भने 0.0 कति हुन्छ भन्नु त ल तपाईँको 0.55 होइन। तपाईँको वाटर कन्टेन्ट चाहिँ सपोज 0.38 नआइकन 0.55 आएको भए के गर्नुहुन्थ्यो त भन्दा 0.38 वाटर कन्टेन्ट चाहिँ तपाईँको 0.38 नआइकन 0.55 आएको भए चाहिँ तपाईँले 1%ले स्यान्ड घटाउनु पर्ने हुन्थ्यो र त्यसै गरी तपाईँको वाटर कन्टेन्ट चाहिँ हामीले हिसाब गर्दाखेरि 0.65 आएको भए चाहिँ के गर्नु पर्थ्यो 1%ले स्यान्ड पर्सेन्टेजको स्यान्ड पर्सेन्ट स्यान्ड इन टोटल एग्रिगेट चाहिँ बढाउनु पर्थ्यो भनेर भन्दै थियो। त्यसै गरी अब त्यो हाम्रो 0.38 आएको कारणले गर्दाखेरि के गर्नु पऱ्यो भनेर मैले अघि तिनचोटि गर्थेँ 0.6 माइनस 0.38 गरेर त्यसलाई डिभाइड बाई 0.05 गर्ने र अन्तिममा त्यसलाई इन्टु 1% गरिसकेपछि जति आउँछ त्यति चाहिँ लेख्नु है। अब यहाँनिर गएर तल गएर के लेख्नु पऱ्यो भन्दाखेरि यो टेबलमा पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट चाहिँ कति त माइनस कि प्लस त डिक्रिज भइरहेछ है। वाटर कन्टेन्ट चाहिँ माइनस 0.6 0.38 गइरहेछ डिक्रिज भएको छ भनेपछि यो पनि के हुनु पऱ्यो त माइनसमा माइनस कति त 4.4 माइनस यो बुझ्नु भएको छैन भने भन्नुहोस् है, यो अलिकति कन्फ्युजिङ लाग्न सक्छ। बुझियो सर, सबैजनाले बुझ्नुभयो? पुरुषोत्तम अलिअलि बुझ्यो सर, अलिअलि के हो कि प्रियङ्काले पनि बुझेको छैन जस्तो हो। अनि बुझेको अब म फेरि भन्छु ल, कहाँ छौँ हामी अन्त
ल यो टेबल हो, यो टेबलमा चाहिँ यो टेबलभन्दा अगाडिको कुरा पनि बढै बुझौँ। यहाँ चाहिँ हामीले टेबल 42 हेरेर, टेबल 42 कति छ त, वाटर सिमेन्ट कन्टेन्ट, के अरे वाटर सिमेन्ट रेसियो चाहिँ 0.6 र वर्केबिलिटी चाहिँ 0.85 के अरे 0.80 सिएफ हुँदाखेरि चाहिँ तपाईँको वाटर कन्टेन्ट कति हुनुपर्छ र स्यान्ड पर्सेन्ट कति हुनुपर्छ भनेर हामीले निकालेर लग्यौँ। तर अब हाम्रो क्वेसन अनुसार चाहिँ 0.6 छैन नि त वाटर कन्टेन्ट। हाम्रो क्वेसनले हामीले पहिला स्टेप टूमा कि स्टेप वानमा चाहिँ कति निकालेको त 0.38 वाटर सिमेन्ट रेसियो निकाल्यो। त्यसै गरी वर्केबिलिटी पनि हाम्रो क्वेसनले 0.9 दिइरहेको छ, 0.8 दिइरहेको छैन। यो टेबल 42 भन्दा डाटा चाहिँ अलिकति चेन्ज छ, वाटर सिमेन्ट रेसियो र वर्केबिलिटी चाहिँ चेन्ज भएको कारणले गर्दाखेरि हामीले यो टेबलबाट निकालेको वाटर कन्टेन्ट पर क्युबिक मिटर अफ कङ्क्रिट र स्यान्ड पर्सेन्ट चाहिँ एडजस्ट गर्नुपर्ने भयो। एडजस्ट कसरी गर्ने त भन्दाखेरि त्यो हेर्नलाई चाहिँ टेबल 44 हेर्नु पऱ्यो। टेबल 44 गएर हेर्दा चारवटा रोहरू छ, चारवटा रोहरूमा पहिलो रोमा चाहिँ स्यान्डको बारेमा लेखिरहेको छ भने, दोस्रो रोमा कम्प्याक्टिङ फ्याक्टरको बारेमा कति चेन्ज भइरहेछ त्यसको आधारमा गरिरहेछ भने, तेस्रो रोमा चाहिँ इन्क्रिज अर डिक्रिज इन वाटर सिमेन्ट रेसियो, अब 0.6 भन्दा इन्क्रिज छ कि डिक्रिज छ त्यसको आधारमा चाहिँ हामीले एडजस्टमेन्ट गर्न कसरी एडजस्टमेन्ट गर्ने भनेर लेखिरहेको छ भने, चौथोमा चाहिँ राउन्ड एग्रिगेटको लागि के गर्ने भनेर, एडजस्टमेन्ट कसरी गर्ने भनेर लेखिरहेको छ है। अब हाम्रो पहिलो सुरु चाहिँ वाटर सिमेन्ट रेसियोमा चाहिँ अलिकति चेन्ज आएको देखिहाल्छ, 0.6 हुनुपर्ने ठाउँमा 0.38 आइरहेछ। अब त्यो 0.6 यो पहिला सुरु यसले के भनिरहेछ बुझौँ, यसले चाहिँ के भन्न खोजिरहेछ भन्दा, अब तपाईँले मानव 0.6 तपाईँको आइरहेको छैन, मानव तपाईँको 0.55 आइरहेछ वाटर सिमेन्ट रेसियो भने, त्यस्तो केसमा चाहिँ के गर्नुहोस् भनेर यो टेबलले भन्छ भन्दा, 1% चाहिँ स्यान्डको यो पर्सेन्ट जति छ त्यो चाहिँ घटाइदिनुहोस् भनेर। स्यान्डको यो जुन तपाईँले टेबल माथिबाट लिनुभएको छ भ्यालु कति लिनुभएको छ त, 35% लिनुभएको छ, त्यसलाई चाहिँ 1%ले घटाइदिनु जब 0.55 हुन्छ भनेर भन्दैछ। त्यसै गरी 0.65 चाहिँ यदि वाटर सिमेन्ट रेसियो हुन्छ भने 1%ले जुन स्यान्ड कन्टेन्टलाई चाहिँ बढाइदिनु भनेर भनिरहेको छ है। त्यसै गरी 0. अब यदि 0.5 छ भने वाटर कन्टेन्ट, यदि 0.5 वाटर कन्टेन्ट छ भने चाहिँ 0.6 कति चेन्ज भयो भन्दा 0.10 चेन्ज भयो। 0.10 भन्नुको अर्थ के त, 0.05 चाहिँ दुईचोटि, 0.05 चाहिँ दुईचोटि डिक्रिज भइरहेछ भन्दा, एकचोटि डिक्रिज हुँदा 1% हामीले स्यान्डमा घटाइरहेको थियौँ भने दुईचोटि डिक्रिज हुँदा कति त 2% घटाउनु पऱ्यो हो। त्यही प्रिन्सिपलमा अब 0.6 0.38 आउनको लागि कतिचोटि 0.05 घटाउनु पर्छ त, त्यो फ्याक्टर निकाल्छौँ, त्यो फ्याक्टरलाई 1% मल्टिप्लाई गरिसकेपछि त्यो पर्सेन्टमा आउँछ, त्यो पर्सेन्ट चाहिँ हामीले लेखिरहेको। अब वाटर कन्टेन्ट चाहिँ यसमा यो वाटर सिमेन्ट रेसियोको कारणले गर्दा चेन्ज हुँदैन, 0 छ भनेर भनेको कारणले गर्दाखेरि चाहिँ यहाँ यो टेबलमा यो भ्यालु चाहिँ निल राखेको, अनि यो राइटको टेबलमा चाहिँ यो स्यान्ड कन्टेन्टलाई एडजस्टमेन्टको भ्यालु। अब बुझ्नुहुन्छ सेकेन्डमा के छ, अब कम्प्याक्सन फ्याक्टर पनि चेन्ज भयो होइन। कम्प्याक्टिङ फ्याक्टर चाहिँ हाम्रो टेबलले चाहिँ 0.8 लागि दिएको छ भने, हाम्रो क्वेसनले चाहिँ 0.9 लागि भनिरहेको छ डिजाइन गर्नु भन्नु भन्दा, अब 0.9 लागि डिजाइन गर्न पर्नेछ। अब फेरि त्यही टेबल हेर्नु पर्यो, फेरि त्यही टेबल हेर्नु पर्यो। अब दोस्रो रोमा हेर्न सक्नुहुन्छ, इन्क्रिज अर डिक्रिज इन द भ्यालु अफ कम्प्याक्टिङ फ्याक्टर बाई 0.1 भन्दा इन्क्रिज अथवा डिक्रिज 0.1, हाम्रो केसमा के छ 0.8 0.9 इन्क्रिज भएको छ। हाम्रो गिभन टेबल, यो आइएस टेबल, आइएस कोडमा गिभन टेबलभन्दा 0.1 हाम्रो के बढी छ भने हामीले के गर्नु पऱ्यो, बढी भएको केसमा भन्दा 3%ले वाटर कन्टेन्ट चाहिँ बढाइदिनु पऱ्यो। यदि मानौँ 0.7 हाम्रो क्वेसनले दिएको भए के गर्नु पर्थ्यो त, 3%ले चाहिँ वाटर कन्टेन्ट घटाइदिनु पर्यो। हाम्रो केसमा बढेको छ,
क्वेसनले दिएको भन्दा 0.8 भन्दा क्वेसनले दिएको भ्यालु बढी छ, त्यही भएर यसलाई बढाउनु पऱ्यो, प्लस 3% गर्नु, प्लस 3% गर्नु। हेलो बुझिरहेछु सर। ल अनि पर्सेन्टेज स्यान्ड इन टोटल एग्रिगेट चाहिँ कति त? जेरो। स्यान्ड चाहिँ हामीले छुनु भएन यो कम्प्याक्टिङ फ्याक्टरको कारणले गर्दा भनेर यो यसरी लेखिरहेको छ होइन, यो त्यसकै आधारमा अहिले के गरिरहेको छौँ त यो स्यान्ड पनि निल भन्नु भनेको छ। अब अर्को भनेको छ जोन वानको लागि डिजाइन गर्नुपर्छ भन्ने हाम्रो क्वेसनले भनिरहेको छ आइएस जोन वानको स्यान्डको लागि, त्यो हेर्नको लागि फेरि अब माथिको टेबलमा जाउँ। अब फर स्यान्ड कन्फर्मिङ टु ग्रेडिङ जोन वान, ग्रेडिङ जोन थ्री अर ग्रेडिङ जोन फोर अफ टेबल फोर, यो माथिको टेबल यो चाहिँ स्यान्ड जोन टूको लागि गरिरहेको थियो भने यो चाहिँ अब यदि त्योभन्दा बाहेक जोन वानमा पर्छ, जोन थ्रीमा पर्छ र यदि जोनमा फोरमा पर्छ भने चाहिँ यति यति चेन्ज गर्नु है भनेर भनिरहेको छ। हाम्रो केसमा के छ त जोन वानमा पर्छ स्यान्ड, जोन वानमा पऱ्यो भने के भनेको छ त यहाँ राइटतिर हेर्नुहोस् त, यो वाटर कन्टेन्ट त चेन्ज हुने भएन भने स्यान्ड कन्टेन्ट चाहिँ के हुने भयो त प्लस 1.5% फर जोन वान भनेर लेखिरहेको छ। सी स्यान्ड कन्टेन्टको अब 35 थियो भने प्लस 1.5 गर्नु पऱ्यो फेरि, यसमा चाहिँ के त स्यान्ड कन्फर्मिङ जोन वान त्यो कारणले गर्दाखेरि प्लस कति हुनु पऱ्यो हुनु पऱ्यो त भन्दा यो प्रोसेस मात्रै याद गर्नुपर्छ के पछि के गर्ने कसरी है। पॉइंट कति थियो मैले पिट्छ हो 1.5%। त्यसपछि अब क्रस्ट एग्रिगेट हामीले युज गरिरहेका छौँ, क्रस्ट एग्रिगेटको लागि चाहिँ हाम्रो यो टेबलले के भनेको छ केही पनि भनेको छैन। राउन्डेड एग्रिगेटको लागि चाहिँ -15 गर्नुपर्छ वाटर कन्टेन्ट र स्यान्ड कन्टेन्ट चाहिँ -7 गर्नुपर्छ भनिरहेको छ, तर अब क्रस्टको लागि के पनि भनेको छैन भने त्यो दुइटैले सिमेन्ट र वाटर कन्टेन्ट दुइटैको लागि निल निल हुने भयो। ठिक छ, सकिन्छ यो? हेलो ठिक छ सर, सकिन्छ है। एडजस्टमेन्टमा हाम्रो यो चारवटा रो थियो, चारवटै रोको हामीले एउटा चाहिँ स्यान्डको आधारमा गर्ने थियो, स्यान्डको आधारमा हामीले एडजस्टमेन्ट गरिहाल्यौँ। त्यसपछि कम्प्याक्सन फ्याक्टरको आधारमा पनि हाम्रो चेन्ज भएको थियो माथिको टेबलको भन्दा, त्यसको आधारमा पनि एडजस्ट गऱ्यौँ। त्यसपछि वाटर सिमेन्ट रेसियो को आधारमा पनि एडजस्ट गऱ्यौँ र एग्रिगेट कस्ता खालको प्रयोग गर्नु भएको छ त राउन्ड एग्रिगेट प्रयोग गरेर भनेर क्वेसनले दिएको केसमा हामीले यो एडजस्टमेन्ट गर्नु पर्थ्यो, क्रस्ट एग्रिगेट भनेर भनेको छ भनेपछि हामीले गर्नु परेन भन्ने आयो। अब यसपछि हामीले के गर्छौँ त यो टेबलमा हेर्न सक्नुहुन्छ, टेबलमा चाहिँ के त वाटर कन्टेन्टको लागि अब यो सबैलाई चाहिँ के गर्नु पऱ्यो जोड्नु पऱ्यो है, सबैलाई जोड्दाखेरि कति आउनु भयो त यो पर्सेन्ट आउने है टोटल एडजस्टमेन्ट हामी निकाल्दैछौँ। त्यसै गरी स्यान्डमा चाहिँ कति आउनु भयो त यो प्लस 1.5% हुने भयो होइन, भने यो -4.4 हुने भयो भने कति हुने -4.2.9। ठिक छ, यहाँसम्मको बुझिन्छ है। अब के गर्नु पऱ्यो त पर्सेन्टेज अफ स्यान्ड इन टोटल एग्रिगेट, अघि हामीले जुन टेबलबाट निकालेको थियौँ 35% चाहिँ टोटल एग्रिगेटको मा चाहिँ स्यान्ड हुनु पऱ्यो भनेर भनेका छौँ, त्यो चाहिँ अब यो एडजस्टमेन्ट गर्नु पऱ्यो, त्यो एडजस्टमेन्ट गर्नलाई 35% माइनस के गर्नु पऱ्यो त यो एडजस्टमेन्टको कति आयो टोटल 2.9 आएछ, माइनस हो त्यो पनि, यो पनि है प्लस माइनस हो होइन। अब अगाडिको टेबलबाट हामीले निकालेको 35% टोटल एग्रिगेटमा चाहिँ स्यान्ड हुन्छ भनेर भनेको 35 राख्यो, -2.9 गर्नु पऱ्यो एडजस्टमेन्ट, कति आउने भयो त कति आउँछ यो 32.1 है त 35 माइनस 2.9
पर्सेन्ट अफ स्ट्यान्डिङ टोटल एग्रिगेट यति आउनुपर्छ. वाटर रिक्वायर्ड कति आउने भयो त यसको चाहिँ 186 केजी हाम्रो माथिको टेबलबाट आएको थियो पानी युज गर्नुपर्छ भनेर. त्यसमा चाहिँ 3% के हुनु पऱ्यो त बढाउनु पऱ्यो भनेर आइरहेछ एडजस्टमेन्ट. ओके भनेपछि 3% बढाउनु पऱ्यो भन्दाखेरि कति त प्लस 3% बढाउनु भन्नु पऱ्यो भने 3/100 191.58 सबैले बुझ्नुभएको छ वाटर रिक्वायर्ड यो एडजस्टमेन्ट गरेछ है. सकिन्छ यतिसम्म सकिन्छ सर. हुने कि 3% हो कि माइनस हो सर. यो चाहिँ प्लस हो यो इन्क्रिज इन कम्प्याक्सन फ्याक्टरको. अब यो प्लस यहाँ मैले हेरिरहेको छु. अब यो कहाँबाट आयो भन्दा हेर्दा होला यहाँ हेर्नुहोस् त चाहिँ कम्प्याक्सन फ्याक्टर हाम्रो माथिको टेबलले 0.8 को लागि भनिरहेको छ. यो टेबलमा 0.8 सिएफको लागि भन्दैछ होइन. यो वर्क एबिलिटीमा 0.8 सिएफ लेखेको यो कम्प्याक्सन फ्याक्टरको. हामीलाई क्वेसनले दिएको 0.9 को लागि छ भने हामीलाई क्वेसनले दिएको चाहिँ 0.8 भन्दा बढी छ. 0.1 बढी छ भनेपछि वाटर कन्टेन्ट पनि प्लस 3% हुनुपर्छ. यदि 0.7 भएको केसमा वाटर यो वर्केबिलिटी चाहिँ अथवा कम्प्याक्सन फ्याक्टर चाहिँ तपाईँको 0.7 भएको केसमा चाहिँ -3% हुन्थ्यो. बुझ्नुभयो सिमेन्ट कन्टेन्ट निकाल्न सक्नुहुन्छ. कसरी निकाल्ने थाहा छ रहेछ. वाटर आइहाल्यो तै अब वाटर कन्टेन्ट आइहाल्यो रेसियो. ल के गर्ने ल भन्नुहोस् त मलाई. ल के यहाँ के राख्नुपर्छ भन्नुहोस् ल म टाइप गर्छु. वाटर कन्टेन्ट अपन वाटर सिमेन्ट रेसियो. सिमेन्ट कन्टेन्ट भने वाटर कन्टेन्ट मैले डब्लु मात्रै लेखेँ. डब्लु डिभाइडेड बाई के हुनु त वाटर सिमेन्ट सरी वाटर सिमेन्ट रेसियो. यो गरेपछि सिमेन्ट कन्टेन्ट आयो. कति आउँदो रहेछ क्यालकुलेटर दाब्नुहोस् त ल. वाटर कन्टेन्ट कति हो 191.38 अनि हामीले वाटर सिमेन्ट रेसियो कति युज गरिरहेको छ 0.38 भनेपछि 104.15 केजी. 191.58 डिभाइड बाई 0.38 गर्दा कति आउँछ 504.15 केजी. हो सबैले गरिदिनु भएको छ यही हो सर. मैले गरिदिनु ल ल ल ठिक छ. अब फेरि के गर्नु पर्यो त भन्दाखेरि यो वाटर सिमेन्ट रेसियो पनि आयो सिमेन्ट कन्टेन्ट पनि आयो. अब यसलाई हामीले चेक गर्नु पर्यो. चेक केमा गर्ने त भन्दा पहिलाको केसमा टेबल फाइभमा चेक गरेका थियौँ भने टेबल फाइभ भन्ने थियो त्यो टेबलमा चेक गर्थ्यौँ भने यो केसमा चाहिँ अर्कै टेबलमा चेक गर्छौँ. कुन टेबलमा चेक गर्छौँ भन्दा यहाँ माथिको यहाँ हेर्न सक्नुहुन्छ. हेर्नुहोस् त यो टेबल 23 हेर्नुहोस् त. मिनिमम सिमेन्ट कन्टेन्ट रिक्वायर्ड इन सिमेन्ट कङ्क्रिट टु इन्स्योर ड्युरेबिलिटी अन्डर स्पेसिफाइड कन्डिसन्स अर अफ एक्सपोजर. एक्सपोजर हुन्छ मडरेट एक्सपोजर हुन्छ सिभियर एक्सपोजर हुन्छ विभिन्न एक्सपोजर छ. अब त्यो त्यस्तो केसमा अब माइल्ड एक्सपोजर भएको बेलामा सिमेन्ट कन्टेन्ट कति हुन्छ मिनिमम सिमेन्ट कन्टेन्ट म्याक्सिमम सिमेन्ट वाटर रेसियो वाटर सिमेन्ट रेसियो कति हुनुपर्छ भनेर यसले स्पेसिफाई गरे. हाम्रो क्वेसनले के दिएको छ त भन्दा सिभियर एक्सपोजर कन्डिसन दिइरहेछ. अनि कुन कङ्क्रिट बनाइरहेछौँ त प्लेन कङ्क्रिट बनाइरह रेनफोर्स रेनफोर्स कङ्क्रिट बनाइरह भनेपछि यतापट्टि हेर्नु पऱ्यो तलतिर हेर्नु पऱ्यो होइन. तलतिर हेर्दाखेरि के छ त सिभियरको लागि यो हेर्नु पऱ्यो. 360 चाहिँ मिनिमम सिमेन्ट कन्टेन्ट हुनु पऱ्यो. हाम्रो सिमेन्ट कन्टेन्ट कति आइरहेछ 504.something आएछ होइन. त्यो भन्नु गर्दा 360 भन्दा बढी भयो भनेपछि ओके. अनि म्याक्सिमम् वाटर सिमेन्ट रेसियो चाहिँ कति हुनुपर्छ भन्छ त यसले 0.45 हुनुपर्छ भन्छ. अब 0.38 युज गरिरहेछौँ भने 0.45 भन्दा कम हुने भइहाल्यो. त्यही भएर त्यो पनि ओके है. सकिन्छ यो. अब के गर्नु पऱ्यो त
टेबल टेबल कहाँ गयो टेबल 23 हो जस्तो लाग्छ मलाई मिनिमम सिमेन्ट कन्टेन्ट कति हुनुपर्छ भनेर भनेको थियो त त्यो टेबलमा अन्त फेरि बिर्सिहाले दिमाग चाहिँ बुझो 360 हुनुपर्छ भनेर भन्दैछ भने वाट सिमेन्ट रेसियो 0.4 360 हुनुपर्छ भने केजी हुनुपर्छ भने म्याक्सिमम् सिमेन्ट म्याक्सिमम् वाटर सिमेन्ट रेसियो चाहिँ 0.45 छ अब म्याक्सिमम् सिमेन्ट वाटर कन्टेन्ट भन्दा हाम्रो लिएको 0.38 सानो छ त्यसै गरी मिनिमम सिमेन्ट 360 गर्नुपर्ने ठाउँमा हामीले सिमेन्ट चाहिँ 504 केजी युज गरिरहेको छौँ भने त्यो राम्रो छ भनेपछि द्याट्स ओके होइन सो ओके लेखिरहेको यहाँसम्म सकिन्छ है यो चेक गरेर बुझ्नु भयो हेलो ल बुझिएछ स्टेप सिक्समा जाउँ के गर्छ त अब एब्सोल्युट भोल्युम अफ फ्रेस कङ्क्रिट निकाल्छ एब्सोल्युट भोल्युम अफ फ्रेस कङ्क्रिट निकाल्नको लागि के गर्नु पऱ्यो भन्दा टोटल हामीले डिजाइन गरेको कतिको लागि जहिले पनि यो केजी लेखिरहेको छु नि मैले हो सबै 1 मिटर क्युबको लागि हो केजी पर मिटर क्युब हो खासमा यसको युनिट तर हामीले हामीलाई थाहा छ यो 1 मिटर क्युब कङ्क्रिट बनाउनुलाई हामीले गरिरहेछौँ भनेर त्यही भएर यहाँ मिटर क्युब यो माथिपट्टि सिमेन्ट कन्टेन्टमा वाटर कन्टेन्टमा नलेखेको होइन अब 1 मिटर क्युब कङ्क्रिट छ होइन त्यसमा 2% चाहिँ के छ त इन्ट्राप्ड एयर छ भन्दा हामीले कहाँबाट निकाल्यौँ त 2% इन्ट्राप्ड एयर भनेर मैले अघि पनि भनिहालेँ होइन 20 mm साइज अफ एग्रिगेटको लागि बी इक्वल्स टू 2% भनेर माथि लेखेको छ नि होइन त्यो चाहिँ हामीले टेबल माथिबाट हेरेर निकालेको थियौँ भन्दा 1 मिटर क्युब भोल्युममा चाहिँ 0.02 अथवा यसलाई तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने यसो गरौँ 2/100 इन्टु होइन 2% चाहिँ 1 मिटर क्युब भोल्युममा 2% चाहिँ तपाईँको एयर एयर इन्ट्रेनमेन्ट हुन्छ भोइड हुन्छ भनेर भनेपछि एब्सोल्युट भोल्युम चाहिँ कति हुने भयो त त्यो भोइड बाहेकको भोल्युम कति छ त्यति त्यो लिनलाई अब यो कति हुन्छ 1 - 0.02 हुन्छ भन्दा यो चाहिँ टोटल तपाईँले गर्नुभयो भने 0.8 आउँछ यो पनि बुझ्नुभयो है एब्सोल्युट भोल्युम अफ फ्रेस कङ्क्रिट निकालेको ल 0.98 अब चाहिँ हामीले के गर्छौँ त स्यान्डको वेट कति हुन्छ र कोर्स एग्रिगेटको वेट कति हुन्छ भनेर निकाल्छौँ यो आइएसमा चाहिँ हामीले के गरेर निकाल्छौँ भन्दा एउटा फर्मुला छ फर्मुला यो दुइटा हेर्नुहोस् त नेट भोल्युमवाला होइन सर यो नेट भोल्युमवाला फर्मुला V is equals to WW plus WC by rho C plus 1 by P भनिरहेछ यो P भनेको चाहिँ तपाईँको रेसियो अफ फाइन एग्रिगेट टु टोटल एग्रिगेट बाई एब्सोल्युट भोल्युम हो होइन यो जुन हामीले अघि निकालेको थियौँ पर्सेन्टेजमा त्यसलाई चाहिँ रेसियोको टर्म्समा हामीले यो पीमा कन्भर्ट गरेर लेख्ने हो होइन त्यसपछि WS भनेको अब वेट अफ स्यान्ड भइहाल्यो रो एस भनेको तपाईँको स्पेसिफिक ग्राभिटी अफ स्यान्ड भइहाल्यो होइन त्यसै गरी रोसी भनेको चाहिँ स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट भइहाल्यो यहाँ हेर्न सक्नुहुन्छ अब यसको भ्यालुहरू हामीले हाल्ने यो फर्मुला है अब भीको भ्यालु कति हुने भयो त यो फर्मुलामा हाम्रो केसमा भन्दा 0.98 हुने भयो भी भनेको नेट भोल्युम अफ फ्रेस कङ्क्रिट 1 - 1 मिटर क्युब माइनस भोल्युम अफ इन्ट्राप्ट एयरबाट निकालेको जुन भोल्युम थियो 0.98 आएको थियो त्यही भएर भीको भ्यालु 0.98 हुने भयो त्यो हाल्नु पऱ्यो अब रोसी स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट चाहिँ हामीले जेनरली जहिले पनि कति लिन्छौँ त कति लिन्छौँ सिमेन्टको सर 3.15 हो 3.15 हो कि होइन हेर्नुहोस् त हो सर 3.15 ल 3.15 अब रोएस भनेको के हो त भन्दा स्पेसिफिक ग्राभिटी अफ स्यान्ड यहाँनिर रोएस यहाँनिर छ यो फर्मुलामा स्यान्डको लागि फर्मुलामा हेर्नु त रोएस स्पेसिफिक ग्राभिटी अफ स्यान्ड हामीलाई दिएको छ कति आएको छ क्वेसनले टू पोइन्ट सिक्स फाइभ त्यसै गरी
स्पेसिफिक ग्राभिटी अफ कोर्स एग्रिगेट कति दिएको छ 2.7 दिएको छ उसलाई 2.7 ल वेट अफ वाटर पर मिटर क्युब अफ कङ्क्रिट हामीले कति निकाल्यो त्यो हामीलाई थाहा छ मैले यहाँ लेखिनँ है इक्वल्स टू गरेर अब यो बिगार्नु मात्रै हुन्छ यो नोटलाई यो इक्वल्स टू चाहिँ मैले डिटेल गर्दा सबै कुरा तपाईँहरूलाई जस्ट थाहा हुन्छ है यहाँसम्म यो नोट तपाईँहरूलाई पढ्ने बेलामा पछि यो स्टेपमा फेरि लेखिदिनु होला है त्यसो नलेखाउँदै भएर ल WW भनेको वेट अफ वाटर पर मिटर क्युब अफ कङ्क्रिट चाहिँ हामीले निकालिसकेको छ WC भनेको मास अफ सिमेन्ट पर मिटर क्युब अफ कङ्क्रिट यो पनि हामीले निकालिसकेको छ मास अब WS चाहिँ हामीले निकाल्नुपर्ने छ वेट अफ मास अफ स्यान्ड पर मिटर क्युब अफ कङ्क्रिट र WCA पनि हामीलाई निकाल्नुपर्ने छ यो पी भनेको रेसियो अफ फाइन एग्रिगेट टोटल एग्रिगेट बाई एब्सोल्युट भोल्युम भनेको तपाईँको 33 जुन त्यो 35% हामीले एउटा टेबलबाट निकालेर हामीले एडजस्टमेन्ट गऱ्यो नि -2.9% कति आयो 32.1% आएको थियो होइन यो 32.1%लाई चाहिँ रेसियोमा कन्भर्ट गर्नुभयो भने कति हुन्छ इजिकल टु 0.321 हो कि होइन हो 0.321 अब तपाईँहरूले त्यो फर्मुला चाहिँ जुन अहिलेको फर्मुला थियो भी इजिकल्स टु समथिङ होला त्यो त्यो लाभ फर्मुला त्यो त्यसमा चाहिँ तपाईँहरूले भ्यालु हाल्नु पर्यो अब फर्स्टमा यो फर्मुला चाहिँ अलिक पिसेपिसे गर्छ WW थियो होइन WW थियो यो फर्मुलामै यहाँ आएर क्या म कपी पेस्ट गरिदिन्छु हुन्छ स्यान्डको लागि पनि कोर्स एग्रिगेटको लागि चाहिँ WW वेट अफ वाटर कति थियो त हाम्रो क्यालकुलेसनमा 504 WC वेट अफ सिमेन्ट कति थियो 504.15 अनि यो रो कति छ रो भन्दा पी हो यो पी कति छ भन्दा 32.1% ठाउँमा हामीले रेसियोमा राख्नु पऱ्यो भनेपछि 0.321 0.321 राख्नु अनि यो रोयस भनेको त हामीलाई क्वेसनले 2.65 दिएकै छ त्योबाट हामीले यो इक्वेसन सल्भ गरियो भने कति आउँछ त WS कति आउँछ यो सल्भ गर्दा स्वस्तिक आज बोलेकै छैन त स्वस्तिक सर बत्ती भाइ त भर्खर आएको अब के हो कि समस्या भयो नि त त्यसो अब रेकर्डिङ हेर्नु अरू पुरुषोत्तम गरौँ त कति आउँदो रहेछ हेरौँ एकजनाले मात्र होइन दुई तिनजनाले गर्नु पऱ्यो अनि पो कन्फर्म गर्नु मैले गरिनँ यो यो इक्वेसन यो इक्वेसन सल्भ गर्नलाई तपाईँहरूलाई इन्टरनेटमा गर्नु पऱ्यो भने वुलफ्राम भन्ने पनि छ है यो सर 534.52 भन्ने एउटा देखाएको एक्चुली अर्को लिङ्क चेक गराउँ त यो सल्भ गरेर मैले गर्दिनँ अब मैले तपाईँहरूलाई देखाउन खोजेको चाहिँ एउटा नयाँ कुरा हो कि वोल्ड फ्रम अल्फा भन्ने यसबाट चाहिँ तपाईँहरूलाई कुनै पनि अलिक कम्प्लेक्स फङ्सनदेखि सजिलो फङ्सन जुन जस्तो पनि तपाईँले कर्भ खिच्नु पऱ्यो भनेदेखि लिएर तपाईँको लगभग सबै कुरा तपाईँले म्याथमेटिकल सबै कुरा तपाईँहरूले यहाँ पाउनुहुन्छ स्टारदेखि होइन डिफ्रेन्सियल इक्वेसनदेखि तपाईँको अब साइन्स एन्ड टेक्नोलोजी युनिट्सहरू पनि यहाँ सबै छ अब सोसाइटी एन्ड कल्चर भने यो त तपाईँहरूलाई चाहियो भने त्यति यिनीहरू चाहियो म्याथमेटिक्सको चाहिँ
प्लट गर्नलाई, अब विशेष गरी मैले युज गर्ने चाहिँ प्लट गर्न, अब कम्प्लेक्स फङ्सनहरू छ, प्लट गऱ्यो भने सजिलो हुन्छ नि त बुझ्नलाई। त्यो बेसिसमा चाहिँ यहाँ गएर यसरी प्लटिङ एन्ड ग्राफिक्समा गएर फुल फर्मको तपाईँहरूले गर्नुभयो भने सजिलो हुन्छ है। यसरी यहाँनिर इक्वेसन्सहरू हाल्ने, यसरी यसको नि एउटा कोड जस्तो छ, यसलाई तपाईँले यसको ग्राफ चाहिँ पाउनु। अब यहाँ यो इक्जाम्पलको लागि हेर्नु पर्दा अब एक्स क्युब माइनस थ्री माइनस सिक्स एक्स स्क्वायर प्लस फोर एक्स प्लस टु वेलको ग्राफ कस्तो कस्तो हुन्छ त अब हेर्नको लागि यहाँ यस्तो खालको अब त्यसै गरी अब कस्तो खालको कर्भ चाहिएको छ, तपाईँ साइन क्युब एक्सको कर्भ हेर्ने हो कि कस क्युब एक्सको, अथवा यस्तो अलिक कम्प्लेक्स खालको फङ्सन्सहरूको कर्भ हेर्दा पनि यसरी यहाँ सक्छ। मैले तपाईँहरूलाई यो चाहिँ टाइप सजिलो हुन्छ भनेर गर्नुभयो अर्कोले। 534 छ कति हो, 534 हो कि 532.52 हो? 34.52 हो। पुरुषोत्तम गर्यो त्यति नै आउँछ सर। ल ल ल ल ठिक छ, अहिलेलाई त्यति नै हो भनेर गरौँ। अब फेरि त्यसै गरी कोर्स एग्रिगेटको यो फर्मुलामा हाल्नु पऱ्यो, भीको भ्यालु कति त 0.98 अघि निकालेकै हो, वेट अफ वाटर पनि अघि निकालेकै हो, कति थियो 191.58 त्यसै गरी तपाईँको डब्लुसीको कति थियो 504 समथिङ थियो होइन, 504.11। अनि रोको अघिको केसमा चाहिँ तपाईँले कति राख्नु भएको थियो यहाँ 0.321 राख्नु भएको थियो, त्यो चाहिँ स्यान्डको कति पर्सेन्ट हुन्छ भनेर निकाल्नको लागि त्यो स्यान्डकै पर्सेन्ट राख्नु भएको थियो भने अब वान माइनस कोर्स एग्रिगेटको लागि वान माइनस कति गर्नु पर्थ्यो 0.321 यो इन्टु डब्लुएस बाई 2.7 कोर्स एग्रिगेटको स्पेसियल ग्राभिटी राखिहाल्नु। अब यो हिसाब गर्नुहोस् त कति आउँछ, के भयो सर एकैछिन है। हेलो, यहाँ त उचित भएन छ नि त है तेरि क्वेसनमा तपाईँहरूको इक्जाममा आउने क्वेसनमा यो फर्मुला चाहिँ दिन सक्छ, फर्मुला याद हुनुपर्छ। डब्लुसिए कति आयो भन्नुहोस् त 1130.66 1130.66 केजी आयो हजुर सर। डब्लुएसको लागि सल्भ गर्नु आयो नि तपाईँले है? हो सर। डब्लुएस अथवा डब्लुसिए यहाँ ठाउँमा डब्लुएस लेखाएको छ, एक ठाउँमा डब्लुसिए लेखाएको छ, नजिकतिर आउनुहोस्। अब यति आयो तपाईँको ग्राभल अथवा कोर्स एग्रिगेट, स्यान्ड पनि आइसक्यो, सिमेन्ट पनि आइसक्यो, वाटर पनि आइसक्यो। अब जाउँ, यदि मोइस्चर कन्टेन्ट छ भने, क्वेसनले दिएको छ भने के गर्ने त भन्नु। यदि मोइस्चर कन्टेन्ट दिएन भने तपाईँले यो माथिबाट रेसियो निकालेर पहिलाको जस्तै सिमेन्टले सिमेन्टको वेटले सबैले डिभाइड गरेर रेसियो निकालिदिनुहोस्, एन्सर लेखिदिनुहोस्। यदि छैन भने के गर्नु, स्टेप सेभेनमा चाहिँ यदि मोइस्चर कन्टेन्ट दिएको छ भने चाहिँ तपाईँको फाइन एग्रिगेट चाहिँ तपाईँको 2% मोइस्चर कन्टेन्ट दिएको छ हाम्रो क्वेसनले भने, कोर्स एग्रिगेटमा चाहिँ 1.5% मोइस्चर कन्टेन्ट दिएको छ। अब यो 2% मोइस्चर कन्टेन्ट फाइन एग्रिगेटमा भएको केसमा तपाईँको के गर्नु पऱ्यो त, फाइन एग्रिगेटको वेटले 0.02 मल्टिप्लाई गर्नु, कति हुन्छ फाइन एग्रिगेटको वेट कति आएको छ हाम्रो माथिको क्यालकुलेसनबाट भन्दा 534.52 आएको छ,
कोर्स एग्रिगेटमा 1.5% मोइस्चर छ भनेर भन्छ. कोर्स एग्रिगेट तपाईँको 1130.66 गर्ने भनेर भनेको छ. त्यसमा चाहिँ तपाईँको कति केजी पानी हुन्छ त निकाल कति आउँछ हेर्नुहोस् त. हेलो हेलो 10.69 सर, म त यहाँ म्युट गरेर बोलिरहेको छु क्या सर अघिदेखि, त्यही भएर 16.95. अब अगाडिको एसिआई मेथडमा हामीले गरेको पानीको हिसाबमा के थियो त, फाइन एग्रिगेटमा चाहिँ पानी थियो, कोर्स एग्रिगेटमा चाहिँ पानी थिएन, अनि केही त्यो कोर्स फाइन एग्रिगेटबाट निक्लेको पानी चाहिँ कोर्स एग्रिगेटमा छिर्छ भन्नु भनेको थियो. यसमा चाहिँ दुइटैमा पानी छ, यति यति पर्सेन्ट पानी छ. अब यस्तो केसमा के गर्छौँ त भन्दाखेरि वाटर निकाल्नु पऱ्यो, कति एमाउन्टको वाटर चाहिँ हामीले एक्चुअली हाल्नु पऱ्यो भनेर निकाल्नुको लागि हामीले हिसाब गरेको वाटरको क्वान्टिटी जति छ माथि कति निकालेको थियौँ, 191.58 केजी निकाले होइन 191.58 191 फाइन एग्रिगेटको पानी 10.69 यो बुझिन्छ नि होइन. टोटल वाटर हामीले निकाल्ने हिसाब गरेर निकालेको माइनस फाइन एग्रिगेटमा कति पानी छ माइनस कोर्स एग्रिगेटमा कति पानी छ त्यही गर्दाखेरि कति आयो, कति आउँछ यो 163.94. त्यसै गरी स्यान्ड को चाहिँ अब स्यान्ड चाहिँ अब स्यान्डमा पानी छ भनेपछि एक्चुअली स्यान्ड मानव तपाईँले 10 केजी स्यान्ड पानी भएको स्यान्ड युज गरिरहनु भएको छ भने त्यसमा जम्मा लगभग अब 8 केजी मात्रै एक्चुअल स्यान्ड हुने भयो भनेपछि अब त्यो यदि 10 केजी स्यान्ड तपाईँले प्रयोग गर्नुपर्छ भने 12 केजी भिजेको बालुवा युज गर्नुभयो भने मात्रै स्यान्ड चाहिँ तपाईँको 10 केजी पाउनुहुन्छ नि त. त्यही भएर एडिसन गर्नु पऱ्यो. एक्चुअल स्यान्डको चाहिँ हामीले निकालिसकेका छौँ 534.52 केजी चाहिँ स्यान्ड छ. अब त्यसमा चाहिँ तपाईँको पानीको मात्रा स्यान्डमा कति हुन्छ 10.69 हुन्छ भनेपछि यो दुइटालाई एडिसन गर्नु पऱ्यो. कति आउँछ यो दुइटा एडिसन गर्दा हेर्नुहोस् ल, त्यसो गरी अब कोर्स एग्रिगेटको पनि जोड्नु पऱ्यो. अगाडिको केसमा चाहिँ स्यान्डमा भएको पानी चाहिँ कोर्स एग्रिगेटभित्र छिर्छ भन्ने एजम्पसन गरेर सब्सट्रेक्ट गराएको थियो. एसिआई मेथडको इक्जाम्पल हेर्नु भने थाहा पाउनुहुन्छ भने यो केसमा चाहिँ दुइटैमा पानी भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामी कोर्स एग्रिगेटमा पनि पानीको भोल्युम चाहिँ एडिसन गर्छौँ. कोर्स एग्रिगेटको कति भयो त 1130.66 केजी छ र पानीको मात्रा कति छ त कोर्स एग्रिगेटमा भन्दा 16.95 छ. 95 गर्दाखेरि कति आयो 1147.61 आयो ल, यो ठिक छ. अब सिमेन्ट चाहिँ तपाईँहरूलाई माथिकै कन्डिसनबाट हामीले फिक्स गरिसकेका छौँ. सिमेन्ट कति यति त 504.15 अब रेसियो निकाल्नुहोस् त कति आउँछ यो उनीहरू यो यो उनीहरू वेटहरू लिएर भन्दा सिमेन्टको 504.15 ठाउँमा 1 राख्नु पऱ्यो. वाटरको कहिले त्यसपछि स्यान्डको 545.21 / 504.15 गर्नु पऱ्यो.
अनि सी त्यो गर्दाखेरि लगभग 1 पोइन्ट कति आउँछ, 1.2 1.3 जस्तो आउँछ होला, 1.08 1.08 आयो हजुर, 08 अनि अनि कोर्सको लागि चाहिँ 1.1 4761 डिभाइड बाई 5 2.27 2.27 अनि अनि वाटरको लागि 163 डिभाइड बाई 504.1 0.32 0.32 अब एक्चुअल रेसियो चाहिँ तपाईँको यो युज हुने भयो भनेर तपाईँहरूले इक्जाममा फाइनल्ली लेख ल यति नै आइएसमेन्ट सर यो त गाह्रो रहेछ यो चाहिँ तपाईँको अब फेरि मैले अलिकति कम्पेयर गर्न खोजेँ डिओई मेथड मा चाहिँ डिओई र एसिआई मेथड भन्दा के चाहिँ फरक छ भन्दा यसमा वाटर सिमेन्ट रेसियोसम्म चाहिँ सिमिलर छ, वाटर सिमेन्ट रेसियो त्यही ग्राफबाट निकाल्ने हो गर्नुभयो, त्यसपछि तपाईँको भोल्युम एमाउन्ट अफ इन्ट्राप्ट एयर हेर्नु पऱ्यो अर्को टेबलमा, त्यसपछि तपाईँको वाटर र टोटल एग्रिगेटमा स्यान्ड कति पर्सेन्ट हुन्छ त भनेर एउटा टेबलमा हेर्नुभयो, त्यसपछि त्यसलाई एडजस्टमेन्ट गर्नुहुन्छ, एडजस्टमेन्ट गर्नलाई फेरि अर्को टेबल हेर्नुहुन्छ, त्यो अनि एडजस्टमेन्ट गरिसकेपछि अन्तिममा वाटर रिक्वायर्ड र निकाल्नुहुन्छ, त्यो वाटर रिक्वायर्डसँग अब तपाईँको चाहिँ वाटर सिमेन्ट रेसियोले डिभाइड गरिसकेपछि अब सिमेन्ट कन्टेन्ट आउँछ, सिमेन्ट कन्टेन्ट र वाटर सिमेन्ट रेसियो चाहिँ ठिक छ कि छैन भनेर म्याक्सिमम् र मिनिमम को एउटा टेबल छ, त्यो टेबलबाट हेरेर चेक गरिसकेपछि फिक्स गर्नुहुन्छ एउटा वाटर सिमेन्ट रेसियो र तपाईँको के त र तपाईँको सिमेन्ट कन्टेन्ट फिक्स गरिसकेपछि अब त्यसपछि एब्सोल्युट भोल्युम अफ कङ्क्रिट निकाल्नुहुन्छ इन्ट्राप्ट एयरको युज गरेर भोल्युम युज गरेर, त्यसपछि स्यान्डको लागि कति अब वेट हुन्छ र कोर्स एग्रिगेट कति वेट हुन्छ भनेर निकाल्नको लागि दुईवटा फर्मुलाको प्रयोग गर्नुहुन्छ, यो दुईवटा फर्मुला तपाईँहरूलाई याद हुनुपर्छ, यो चाहिँ क्वेसनमा नदिनु पनि सक्छ एक्जाममा है, यो चाहिँ याद हुनुपर्छ स्यान्डको र कोर्स एग्रिगेटको है, यो चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस् अथवा यो चाहिँ सम्झिनै पऱ्यो, अनि त्यो फर्मुलाबाट युज गरिसकेपछि वेट अफ स्यान्ड र वेट अफ कोर्स एग्रिगेट आइहाल्यो, अन्त पानी छ भने पानीको लागि करेक्सन गर्दाखेरि फाइन एग्रिगेटमा 80% पानी छ भनेर भन्ने हुन्छ, कोर्स एग्रिगेटमा 80% पानी छ भनेर भन्ने हुन्छ, फाइन एग्रिगेट कति युज हुन्छ भन्ने तपाईँलाई थाहा भइसकेपछि त्यसको फाइन एग्रिगेटको मोइस्चर कन्टेन्टले फाइन एग्रिगेटको कति छ त कति केजी युज गर्नु भएको छ त्योसँग मल्टिप्लाई गरिसकेपछि के आउँछ कति केजी पानी हुन्छ भनेर आउँछ, त्यसपछि कोर्स एग्रिगेटको लागि पनि त्यही गर्नुहुन्छ, अनि कोर्स एग्रिगेट र फाइन एग्रिगेटको यो टोटल पानी चाहिँ एक्चुअल हामीले युज गरेको वाटरसँग घटाइदिनुहुन्छ, किनभने फाइन एग्रिगेट र कोर्स एग्रिगेटमा भएको पानी त मिक्सिङको लागि बाहिर निस्केर मिक्स गर्नको लागि त्यसले पनि एज अ मिक्सिङ वाटरको रूपमा काम गर्छ, हामीले निकालेको पानीसँग त्यो दुइटा घटाइसकेपछि या त उसलाई एक्चुअल वाटर कन्टेन्ट आउँछ, त्यसै गरी स्यान्डको हेर्नु पऱ्यो भने अब स्यान्डमा 534.52 केजी स्यान्ड युज गरेको ठाउँमा 10 केजी चाहिँ यदि पानी भइदियो भने के गर्नु पऱ्यो त अब त्यो त्यो एक्चुअल 534 बनाउनलाई चाहिँ 10 केजी बढाइदिनु पऱ्यो स्यान्ड, त्यो बढाइदिनु पऱ्यो गर्दाखेरि 545 आउँछ, कोर्स एग्रिगेटको लागि चाहिँ फेरि त्यस्तै गर्नुहुन्छ एडिसन गरेर लेखिदिनुहुन्छ अनि लास्टमा गएर रेसियो निकाल्नुहुन्छ, यसमा फरक भनेको त्यही तपाईँको भनिहालेँ कोर्स एग्रिगेट र यो फाइन एग्रिगेट कन्टेन्ट निकाल्ने तरिका र एडजस्टमेन्टको तरिका र ल यो चाहिँ लगभग अलि डिओई र एसिआईभन्दा अलिक धेरै नै फरक छ, डिओई एसिआई चाहिँ उस्तै उस्तै छ एउटै एउटै खालको छ, यो चाहिँ अलिक फरक छ, यसलाई चाहिँ अलिक प्र्याक्टिस गर्नु होला, यो अझै इम्पोर्टेन्ट हो डिओई एसिआई भन्दा पनि, गर्न सकिन्छ जस्तो लाग्छ ट्राई गरे भने त किन नसकिनु हजुर रोशनी रोशनी यस सर सकिन्छ यो गर्न सकिन्छ होला सर अनि श्रुति यसको सर एक्ज्याक्टली क्वेशनहरु छ भने पठाइदिँदा हुन्थ्यो होला ओल्ड इज गोल्ड मा हेर्नुस् त ओल्ड इज गोल्ड मा छ नि अब गर्न ओल्ड इज गोल्डको गर्नु पऱ्यो सबभन्दा इम्पोर्टेन्ट भनेको ओल्ड इज गोल्ड हो तपाईँको त्यो चाहिँ खानै पर्छ ओल्ड इज गोल्ड चाहिँ
सुशन कुमार यादव गर्न सकिन्छ टन्नै हेलो सबै क्वेशन एकै नासको लागि रहन्छ कि त्यही भएले अप्ठ्यार हुन्छ त्यो चाहिँ अब तपाईँहरू चाहिँ झुकिन चाहिँ सक्नुहुन्छ है कस्तो केसमा झुकिन्छ जस्तो मैले अब एम थर्टीको लागि मात्रै हिसाब गराएको छु अब एम फोर्टीको लागि क्वेसन सोध्यो भने अब आजकै गरेको आइएस मेथडमा अब एम फोर्टीको लागि अर्को एउटा टेबल हेर्नु पर्ने होइन त्यो त्यो एउटा चाहिँ एम थर्टी फाइभभन्दा थोरै स्ट्रेन्थ भएको कङ्क्रिटको लागि त्यो एउटा टेबल हेर्नुपर्छ भने एम थर्टी फाइभभन्दा बढी स्ट्रेन्थ भयो भने अर्को टेबल हेर्नु पर्ने त्यस्तो केसमा चाहिँ तपाईँको झुकिन सकिन्छ र सर्टन केसहरूमा चाहिँ तपाईँको कुनै डाटाहरू इन्कर्पोरेट गर्न छुट्छ जस्तै एडजस्टमेन्टको लागि पनि त्यो चारवटा रोको त्यो एउटा टेबलमा चारवटा रो छ त्यो केसमा चाहिँ एउटा रो नै छुटाउनु भयो भने फेरि त्यहाँनिर मिस्टेक आइदिन सक्छ होइन त्यस्तो अब छुट्न पनि भएन मिस्टेक हुन पनि भएन अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ तर फर्मुलाहरू चाहिँ युज नहुने भएको कारणले गर्दाखेरि अब फर्मुलाहरू त्यति धेरै युज हुँदैन जम्मा एउटा आइएसमा मात्रै हो त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई बिग्रिन सक्ने चान्स बिर्सिने चान्स चाहिँ अलिक कमै हुन्छ अलि त्यहीँ कहाँ गर्दा गर्दै चाहिँ छुट्न चाहिँ सक्छ तर बिर्सिने चान्स चाहिँ हुँदैन है र अब स्वस्तिकले चाहिँ अब भिडियो रेकर्ड हेर्दा हुन्छ अब धीरेन्द्रले बुझाएको छ कि छैन हेलो धीरेन्द्र बुझ्यो सर गर्न सकिन्छ जस्तो लाग्छ सकिन्छ सर केही क्वेसन छ भने भन्न सक्नुहुन्छ नभए आजको लागि यति गरौँ मैले यो फाइल पनि अपलोड गर्नेछु ट्राई गर्छौँ सर त्यो ओल्ड क्वेसनको अनि बुझेन भने सोधौँला नि सर भइहाल्छ त्यही सर अब त्यो पर्सेन्ट स्यान्ड र वाटर कन्टेन्टवाला चाहिँ त्यो टेबल चाहिँ सम्झिनु पर्दो रहेछ होइन सर अनि अरू भ्यालुहरू त क्वेसनमै गिभन हुँदो रहेछ लगभग वाटर कन्टेन्टको टेबल त्यो पर्सेन्ट स्यान्डवाला क्या सर त्यो 0.6 त्यो जुन त्यो चार्ट थियो नि हाम्रो स्टेप सेकेन्डमा कि वाटर कन्टेन्ट निकालिसकेपछिको हो त्यो चाहिँ सम्झिनु पर्दो रहेछ सर अरू त भ्यालुहरू दिइरहेकै हुँदो रहेछ त्यो हेर्नुहोस् न के गरे छ क्वेसनहरूमा तपाईँले ओल्ड इज गोल्ड गर्नु थाले हुन्छ अब अर्को क्लासदेखि चाहिँ हामी यही च्याप्टरको अरू अलि योभन्दा अलिक कम इम्पोर्टेन्ट भन्दा पनि तपाईँहरूलाई चाहिने चाहिँ चाहिने नै हो तर इक्जाममा चाहिँ त्यति आउँदैन होइन त्यस्तो कुराहरू पढ्छौँ अनि अलिकति थ्योरिटिकल बेसिसमा कुरा गर्छौँ यो चाहिँ न्युमेरिकल अब तपाईँहरूलाई यो चाहिँ आउनै पर्यो जसरी पनि है हुन्छ सर ल एटेन्डेन्स गरौँ सर टाइम नै अहिले धेरै भयो एटेन्डेन्स भइसक्यो 2 छ एटेन्डेन्स हेर्ने यो केटाहरू ल स्टे सेफ केही क्वेसन छ भने मलाई जतिखेर पनि टिम्समा यु क्यान रिच आउट टु मी सर अनि हाम्रो यो चेक भयो सर त्यो असाइनमेन्ट असाइनमेन्ट हेर्ने बाइक छ भ्याएकै छैन भने हुन्छ सर कमेन्ट गरिदिनु नि सर कतै केही कमजोरी छ भने हुन्छ गरिहाल्छु नि थ्याङ्क यू सर बाई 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 सबैजना मैले राखेँ है त ल एन्ड मिटिङ गरेँ हस् सर